invite all the speakers to come to the stage. Mr. Tank. So what we're going to do now, because we started a little late, we don't have as much time as we wanted for questions, but we still have time for some questions. So what we're going to do is take 5 questions from the audience. We'll take them all together, and then we will answer the questions here. Okay? उहाँले भनिहाल्नुभयो हामीले ढिलो सुरु गरेको हुनाले हामीले 5 वटा प्रश्नहरू लिनेछौँ अहिलेको यो सेसनको लागि। सबै प्रश्नहरू तपाईहरुले पालैपिलो सोध्न सक्नुहुन्छ। सबै प्रश्नहरू आइसकेपछि उहाँहरूले तपाईहरुको क्वेशन्स टिप्नु हुनेछ र तपाईहरु जोसँग सम्बन्धित प्रश्न हो प्रश्नहरू सकिसकेपछि चाहिँ उहाँहरूले तपाईहरुको उत्तर दिनुहुनेछ वा त्यस विषयमा सानो छलफल हुनेछ। त्यसैले हात उठाइदिनु होला, तपाईका माइक आइपुग्नेछ। मैले सुरुमा यहाँ हात देखेँ, त्यसपछि उ त्यहाँ 2 जना देखिसके, 3 जना पछाडी ब्लू ज्याकेटमा हुनुहुन्छ। माइक लगिदिनु होला फ्लोरमा। Namaste. I'm Sanju Nepali. I'm working for Humanity and Inclusion, and I'm looking after inclusive education project. मेरो क्वेशन चाहिँ हाम्रो टंक सरलाई छ। सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद। एकदमै कम्प्रिहेन्सिभ रूपमा चाहिँ सरले प्रस्तुतिकरण गरिदिनु भयो। मेरो एउटा सानो क्वेशन अब भन्दा पनि क्वेरी चाहिँ अलिकति हाम्रो यो नेशनल एजुकेसन पोलिसी जुन रिसेन्टली चाहिँ हाम्रो चाहिँ आएको छ हैन, सरले पनि प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ इन्क्लुसिभ एजुकेसन पोलिसी जुन चाहिँ चिल्ड्रेन विथ डिसेबिलिटीलाई चाहिँ हामीले पहिला डेभलप गरेको थियो 2-3 वर्ष अगाडि, एकदम वाइडर कन्सल्टेसन गरेर हामीले डेभलप गरेका थियौँ। सो त्यो कुरोलाई चाहिँ त्यो पोलिसीले चाहिँ नेशनल एजुकेसन पोलिसीले रिप्लेस गर्ने भनिएको छ हैन। सो त्यसले गर्दाखेरि नै सरले सायद यो हाम्रो यो इन्क्लुसिभ एजुकेसन पोलिसी जुन चिल्ड्रेन विथ डिसेबिलिटीले भनेको त्यो मेन्सन गर्नु भएको थिएन। सो त्यसले गर्दाखेरि चाहिँ अब एचआई लगायत चाहिँ विभिन्न खालको हाम्रो यो इन्क्लुसिभ एजुकेसनमा काम गर्ने एक्टर्सहरूको चाहिँ अलिकति यो चासोको विषय बनिरहेको छ, जुन चाहिँ एकदम एक्सप्लिसिटली हाम्रो इन्क्लुसिभ एजुकेसन पोलिसीमा मेन्सन गरेको कुराहरूलाई यो नेसनल एजुकेसन पोलिसीले चाहिँ कसरी एड्रेस गर्छ, थोरै अलिकति सरले चाहिँ हाम्रो यो मन्त्रालयले चाहिँ हाम्रो सिएचआरडीसँग के कस्तो खालको चाहिँ स्ट्राटेजी बनिरहेको छ त्यो पोलिसीको लेखिएको कुराहरूलाई एड्रेस गर्नलाई थोरै क्लियरिफाई गरिदिनुहुन्छ कि भनेर आशा गर्छु। थ्याङ्क यू। टंक सरले प्रश्न लिइसक्नुभयो। हामी दोस्रो प्रश्नतिर जान्छौँ। धन्यवाद। म सृजना केसी, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई म पढाउने काम गरिरहेको छु र अहिले म सानो ठिमी क्याम्पसमा चाहिँ स्पेशल निड एजुकेसनको विद्यार्थी पनि हो। मेरो प्रश्न पनि टंक सरलाई नै छ। अरू सबै प्रस्तुति गर्नुहुनेलाई धन्यवाद दिँदै हामीले अब इन्क्लुसिभ एजुकेसन भनेर ल्याइरहेका छौँ, गरिरहेका छौँ, यत्रो प्र्याक्टिस गरेको छ। अब नेसनल रूपमा कसरी हामी गइरहेका छौँ भन्ने पनि प्रस्तुत गर्नुभयो। तर म पाटन सिबिआरमा स्रोत कक्षाको टिचर र पाटन सिबिआर स्रोत कक्षा चाहिँ स्कुलभन्दा बाहिर छ। स्कुलभित्र स्रोत कक्षा नरहेको अवस्था छ र हामीसँग भएका बालबालिका जो 8-9 क्लाससम्म पढ्न सक्ने बालबालिका पढेर साङ्ग नर्मल स्कुलबाट फेरि पनि फर्केर पाटन सिबिआरमै आउनुभएको छ। त्यो बालबालिकाहरूको लागि कसरी इन्क्लुसिभ गर्ने प्लानहरू सोच्न सकिन्छ र यो इन्क्लुसिभ भनेर हामीले प्रोग्राम गर्ने भन्दा पनि रियालिटीमा नीति त जति पनि छ। अब एसडिजी गोलले 2030 सम्ममा कसरी एजुकेसनको कम्पोनेन्ट चाहिँ पुरा गर्न सक्छ, राष्ट्रिय रूपमा नै कसरी यसलाई चाहिँ भोलि हामीले यो गर्यौँ भन्न सक्छ भन्ने कुरा चाहिँ अगाडि लगेर काम गर्नु होला भन्ने मेरो सुझाव सहित यहाँ राख्छु। धन्यवाद। हाम्रो तेस्रो प्रश्न उहाँले पनि सुरुमै माइक उहाँले कोरिराख्नु भएको थियो, माइक आइसकेको छ उहाँका। धन्यवाद। म लक्ष्मी प्रसाद भट्टराई, म भाषा आयोगमा काम गर्छु र मेरो प्रश्न चाहिँ हाम्रो ब्रिटिस काउन्सिलको प्रस्तुतकर्ता हाम्रो भोगेन्द्रजी समक्ष छ र उहाँको प्रस्तुति अत्यन्त राम्रो छ र अन्तिम स्लाइडमा समावेशी शिक्षक भन्ने टर्म आयो। समावेशी शिक्षण चाहिँ हामीले धेरै सुनेका थियौँ, अलिअलि बुझेका पनि थियौँ र यो समावेशी शिक्षक चाहिँ लामो समयसम्म शिक्षामा काम गर्दाखेरि त्यति बढी परिचित हुन पाएको थिइनँ। यसमा थप प्रकाश पारिदिनुहुन्छ कि भन्ने मेरो आग्रह हो। धन्यवाद। चौथो प्रश्न। Hello, hi everyone. My name is Sogun and I'm currently a student of social sciences.
My question could be addressed by anyone in the panel. As we talk about inclusivity, the people who are often left behind are those who are forced into certain occupation, or someone who are victims, someone who have been trafficked, or someone whose either parents are not identified. So we often tend to forget about these people and not bring them in the periphery of inclusivity. So what do we have to, in our plans to do for them, and how are we moving forward as we focus on quality education and inclusivity? Thank you. We now have the final question. समयलाई पनि ध्यानमा राखेर हामीले अहिलेलाई एउटा मात्रै क्वेसन लिन सक्छौँ. यसपछिको नेटवर्किङ सेसनमा हामी इन्फर्मली पनि कुरा गर्न सक्छौँ. दिस विल बी द फाइनल क्वेसन फर दिस सेसन. नमस्कार, म चाहिँ ईशान रेग्मी. म चाहिँ अन्तर्लिङ्गी व्यक्ति, अन्तर्लिङ्गी समुदायको लागि चाहिँ काम गर्छु. मेरो क्वेसन चाहिँ टङ्क सरलाई चाहिँ हाम्रो चाहिँ इन्क्लुजिभ एजुकेसन भनेर चाहिँ डिसेबिलिटीलाई मात्र इन्क्लुजिभ रहेछ होइन. अनि त्यहाँभित्र अब हामी पनि सोसाइटीमा त छौँ नि एलजिबिटिआई कम्युनिटी. अनि म चाहिँ आफू पनि यो एजुकेसन मेरो जर्नीमा चाहिँ धेरै ठाउँमा भिक्टिम भएको मान्छे. अनि यो समुदायको मान्छेलाई चाहिँ यो समावेशी शिक्षामा चाहिँ कसरी एड्रेस गर्न सकिन्छ होइन. र अर्को कुरा चाहिँ अहिले हाम्रो शिक्षा नीतिमा चाहिँ के छ भन्दाखेरि हाम्रो समुदायको साथीहरू चाहिँ उहाँहरूलाई चाहिँ जन्मदाखेरि एउटा लिङ्गमा तोकिएको छ र हुर्कँदै जाँदाखेरि चाहिँ त्योभन्दा फरक लिङ्ग भएर चाहिँ हामीले चाहिँ स्कुल कलेजमा चाहिँ के भन्छ भर्ना पनि पाइराखेको अवस्था छैन. यसलाई चाहिँ कसरी यो समावेशी शिक्षामा चाहिँ समेटेर चाहिँ यो समाधान निकाल्न सकिन्छ भन्ने क्वेसन. थ्याङ्क यू. प्रश्नहरू यहाँ सकिएको छ. अब हामी विल ट्राई टु फाइन्ड द आन्सर्स टु यर क्वेसन्स. हामी टङ्क सरबाट सुरु गर्दा पनि हुन्छ. सरसँग दुईवटा प्रश्न आइसक्यो अरे, तिनवटा प्रश्न. धन्यवाद. यो एजुकेसन पोलिसी सम्बन्धी कुरा आयो. पहिलो कुरो चाहिँ अब समावेशी शिक्षाको पोलिसी मूल एजुकेसनको पोलिसी आइसकेपछि ती साना तिनीहरू उपखण्डहरू हुन्, एउटा कम्पोनेन्ट हुन्. त्यसै गर्दा मूल पोलिसीले चाहिँ यो अरू पोलिसी खारिज गर्छ भनेर त्यसले खारिज गर्यो. तर समावेशी शिक्षाको चाहिँ पोलिसी अहिले जुन शिक्षाको राष्ट्रिय पोलिसी आएको छ यसले धेरै कुरा समेटेको छ. यो पोलिसीले अपाङ्गता अधिकार ऐनमा गरेको परिभाषा अनुसार 10 किसिमका अपाङ्गता भएका क्षेत्रहरूलाई किटानीका साथ चाहिँ के गर्ने, मूल प्रभाव कसरी ल्याउने, अब सुविधाबाट कसरी सुनिश्चित गर्ने भन्ने कुरा त्यहाँ उल्लेख भएकोले गर्दाखेरि अब पोलिसी भनेको भावी कानुन निर्माणको एउटा मार्गदर्शन मात्रै हो. र अब राष्ट्रिय शिक्षा ऐन लगायत अब प्रदेश र स्थानीय तहमा बन्ने ऐनको लागि एउटा मार्गदर्शन मात्रै हो. त्यसैले अब 2000 समावेशी शिक्षा पोलिसी 2073 खारेज हुने बित्तिकै चाहिँ अब सबै कुरा गए भन्ने होइन. र यो यसमा छन् र खालि त्यसमा के मात्रै थियो भन्दाखेरि रणनीति थियो, कार्यनीति थियो. तर यसमा चाहिँ अहिले नीति मात्रै छन्. अब यो नीतिका आधारमा रणनीति बनाउने, कार्यनीति बनाउने र यसलाई कानुनमा लगेर एड्रेस गर्ने काम चाहिँ हुन्छ. यस विषयमा विस्तृत छलफल भइसकेको छ. यहाँको चासोको लागि धन्यवाद. अब अर्को छ यो स्रोत कक्षा. यो स्रोत कक्षा भनेको के रहेछ भन्दाखेरि अब 380वटा स्रोत कक्षा छन्. अनि अरू विद्यालयका विद्यार्थी पनि फेरि हाम्रै सिबिआरमा आउँछन्. त्यो विद्यालयले समेट्न सकेन भने स्रोत कक्षाको धारणा के हो भन्दाखेरि विभिन्न किसिमका सिकाइ आवश्यकता भएका बालबालिकाहरू विद्यालयमा हुन्छन्. त्यो बालबालिकालाई कुनै एउटा सेपरेट कोठामा लगेर अनुभूति गराउने, अनुभव दिलाउने, उसलाई अभ्यास गराउने र त्यो विषयमा उसलाई जानिफकार बनाएर अनि जेनरल क्लासमा ल्याउने हो. अब सामान्यतया चाहिँ 6-7 कक्षामा पढेको बच्चाको सामान्यतया एउटा मानौँ नेपालीको मात्रा सम्बन्धी उसले केही गर्दा पनि बुझेन भने त्यहाँ लाने हो. शब्दपत्ति, अक्षरपत्ति हरेक कुरा देखाउनेर उसलाई चाहिँ त्यो विषयमा चाहिँ पोख्त बनाएर, अभ्यस्त बनाएर अनि जेनरल क्लासमा ल्याउने अर्थमा हामीले स्रोत कक्षालाई लिनुपर्छ. अब होइन कि अपाङ्गता भएका बच्चा मात्रै त्यहाँ गएर चाहिँ सिक्ने होइनन्. र अब हेर्ने भने विद्यार्थी सङ्ख्या बढी भएका हरेक विद्यालयमा एउटा कक्षा स्रोत कक्षा हुन्छ. त्यहाँ विभिन्न किसिमका चाहिँ सामग्री राखिएका हुन्छन्.
ब्रेलको आवश्यकता होला ब्रेल सिक्छ, साइन ल्याङ्ग्वेजको आवश्यकता हुनेले साइन ल्याङ्ग्वेज सिक्छ, सामान्य फिजियोथेरापीको आवश्यकता भएको त्यो सिक्छ। अनि जब उसले त्यो विषयमा हुन्छ अनि त्यस पछाडि आउँछ। र अब भावी हाम्रो कन्सेप्ट भनेको वास्तवमा शोध कक्षा भनेको अपाङ्गता भएका विद्यार्थीलाई राखेर उसैलाई मात्रै पढाउने थलो होइन। र यो विषयमा चाहिँ विभिन्न मानवाधिकारवादी संस्थाहरूको पनि बडो आपत्तिजनक प्रतिवेदनहरू पनि आएको विद्यमान अवस्था छ। किनभने बच्चाले सबैभन्दा बढी उसको समसाथीसँग सिक्छ, त्यो उस्तै खालको अरू साथीसँग सिक्ने अवसरबाट चाहिँ वञ्चित गरिएको छ भन्ने किसिमले आइरहेको छ। त्यसैले गर्दाखेरि अब शोध कक्षालाई त्यसरी हामीले विकास लिएर गरौँ। र अब अलि थप्ने मात्रै उहाँले भन्नुभयो, थप्ने होइन, अब यो सबै विद्यालयमा पुर्याउने हिसाबले जानुपर्छ। अनि मात्रै हामीले सबैको लागि शिक्षा, सबैको लागि समावेशी शिक्षा र सबै अपाङ्ग भएका बालबालिकालाई विद्यालय क्षेत्रमा ल्याउन सक्छौँ भन्ने परिकल्पना त्यतिखेर हामी पुरा गर्न सक्षम हुनेछौँ। अब समावेशी शिक्षालाई अगाडि बढाउन योजना के छन् त, भावी कार्यक्रमहरू के छन् भन्दाखेरि चाहिँ अब समावेशी शिक्षालाई अगाडि बढाउनको लागि त वास्तवमा चाहिँ हामीले विद्यालयलाई समावेशी विद्यालय बनाउनुपर्छ भन्ने त यो हो। हरेक बच्चालाई उसको आवश्यकता अनुसार शिक्षा दिने अवस्थामा सरकारी विद्यालय भनौँ, सामुदायिक विद्यालयलाई सक्षम तुल्याउनुपर्छ। साधन स्रोत लगायत चाहिँ विभिन्न किसिमको अपाङ्ग मैत्री भौतिक वातावरण त्यहाँ निर्माण गरिएको हुनुपर्छ। प्रशस्तमा टिचरहरूलाई ट्रेनिङ दिएको हुनुपर्छ, शैक्षिक सामग्रीको विकास गरेको हुनुपर्छ, मानव संसाधनको विकास गरिएको हुनुपर्छ। र जस्तोसुकै बच्चा विद्यालयमा आए पनि शिक्षा दिने सक्षमता विकास गर्नुपर्छ। त्योसँग सम्बन्धित कार्यक्रमहरू नै समावेशी शिक्षाका चाहिँ भावी कार्यक्रमहरू हुन्। अब अन्तिम प्रश्न यो तेस्रो लिङ्गी सम्बन्धी कुरा उठाएको छ, यहाँ साथीहरूले पनि भन्नुहोला। वास्तवमा हामीले कतिपय ठाउँमा गर्दा पनि गर्ल्स र बोय मात्रै भन्दा रहेछौँ, विद्यार्थीहरू भनेर चाहिँ भन्दा रहेछौँ गर्ल्स र बोय। गर्ल्स अब केहीमा प्रतिनिधित्व गर्दाखेरि पनि ल गर्ल्सबाट 2 जना बोयजबाट 2 जना मात्रै भन्दा रहेछौँ। र विद्यार्थीहरूमध्ये अलग लिङ्गहरूबाट 2 जना अथवा अलग लिङ्गहरूबाट प्रतिनिधित्व गर्ने भनेर चाहिँ हामी भन्दा रहन्छौँ। त्यसैले गर्दा अहिले पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रमको परिमार्जनमा पनि यी कुराहरू समावेश गर्नुपर्छ भनेर बृहत छलफल धेरै चरणमा अगाडि बढिसकेका छ। विभिन्न यो अपाङ्गतासँग काम गर्ने सङ्घ संस्थाहरूबाट चाहिँ फिडब्याक पनि प्राप्त भइसकेर त्यो मेटेरियल बन्ने क्रममा अगाडि छ। र प्रत्येक नागरिकलाई अब हाम्रा संविधानदेखि लिएर हरेक कानुनमा प्रत्येक नागरिकलाई उसको आवश्यकता अनुसार भनिसकेपछि अब प्रत्येक नागरिकभित्र चाहिँ ती सबै अँटाउने भएकोले गर्दाखेरि यस विषयमा पनि भावी बन्ने चाहिँ शैक्षिक कार्यक्रमहरूमा, पाठ्यक्रममा, शैक्षिक सामग्रीहरूमा, शिक्षण सिकाइ क्रियाकलापहरूमा समावेश गर्नुपर्ने आवश्यकता छ र त्यो हुँदै जान्छ। हस्, धन्यवाद। लक्ष्मी सरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ के सोचिरहेको थिएँ भने मलाई चाहिँ क्वेसन आउने भयो भन्ने लागिरहेको थियो, सरले एउटा सोधिदिनु भयो। थ्याङ्क यू सो मच सर। एक्चुअली यो के रहेछ भन्दाखेरि मेन एक्टर भनेको त टिचर नै रहेछ क्या, जसले जे भने पनि समावेशी पोलिसी छ, समावेशी के अरे क्लासरुम व्यवस्थापन छ, समावेशी सामग्रीहरूको निर्माण पनि भएको छ। तर क्लासरुममा प्रयोग गर्ने र त्यो आउटपुट दिने भनेको चाहिँ टिचर नै हुँदो रहेछ। अन्टिल एन्ड अनलेस हाम्रो शिक्षक साथीहरू समावेशी हुनुहुन्न, त्यसको प्रतिफल प्राप्त गर्न चाहिँ गाह्रो हुने रहेछ। त्यसैले यो चाहिँ ह्युमन बिहेभियर सँग रिलेटेड रहेछ र यो क्लासरुममा प्रयोग रहेछ। म बच्चा हुँदाखेरि विचार गर्थेँ, म कमजोर भएको विषयमा चाहिँ सरले मलाई वास्तै गर्नुहुन्न थियो कि। यसको मतलब के हो भन्दाखेरि मेरो गुरु चाहिँ समावेशी हुनुहुन्न रहेछ भन्ने हो। र यी सम्पूर्ण भएका कुराहरूलाई क्लासरुममा प्रयोग गर्न सक्ने शिक्षक नै समावेशी शिक्षक रहेछ। अरू फर्दर रिसोर्सेसहरू म सरलाई सेयर गर्नलाई एकदमै आइएम ह्याप्पी टु से। I have to say something about the inclusive teacher. In India, there is 2 to 3 terminology about inclusive teacher. Number 1 is itinerant teacher, a special educator, and resource teacher. Itinerant teacher means mobile teacher. They are teacher
who have a minimum degree of degree certificate or diploma course in special education, and they are recruited on contract basis and deputed at block level, and one teacher or two teachers covered all the elementary schools within the block. This is the concept of resource teacher. But in 2005, National Council for Teacher Education in India and Rehabilitation Council of India has signed an MOU, Memorandum of Understanding, for recruiting the special educator or inclusive education teacher in schools. And in 2010, the NCT has issued guidelines that in normal schools or inclusive schools, B.Ed, general B.Ed, a Bachelor of Education degree holders are recruited as a normal teacher, and B.Ed special education holder or diploma special education holder teachers as resource teacher or a special education teacher, or recently the terminology is inclusive education teacher. Earlier in 2006, the Delhi High Court has ordered a decision that in every school, 2 special teachers recruited. And CBSE that are controlling the private schools, they also issued the advisory to recruit minimum 1 teacher in CBSE affiliated schools. So this is the concept of inclusive teacher and inclusive education teacher. And both the teachers would get a similar salary. But what about general teachers who have a degree of Bachelor of Education or diploma in elementary education? So in India, there are short-term in-service programs for sensitizing those teachers who have not any experience of handling the special need education, children, special need children. Some training modules are of 10 days, some of 4 days. These training modules sensitize them to how to handle with care those students who are differently able in a classroom. So after getting in-service, short-term in-service training, all teachers became special teachers or inclusive teachers. Excellent. Thank you so much. I hope you'll all agree it was a really fascinating overview and gave us a really great different understanding of inclusion, both in Nepal and in India. Could you all please join me in thanking our 3 speakers from today? Thank you so much, Liana, for moderating this session, and thank you all the speakers. अब हामी यहाँबाट बाहिर निस्किन्छौँ. टी ब्रेक छ, तर टी ब्रेक इज मोर अफ अ नेटवर्किङ. हामी एकअर्कालाई बढी चिन्ने र सँगसँगै टी ब्रेकको यो सतहमा चाहिँ एक्सपिरियन्सिङ सेयरिङ मी इन 5 मिनट्स भन्ने इन्ट्रेस्टिङ 4 जनाको प्रेजेन्टेसन छ, which will be moderated by Sharda Joshi, Head of Connecting Classrooms Project from British Council. So बाहिर गार्डनमा घाममा चिया खाँदै यो नेटवर्किङ प्रोग्राम साथसाथै प्लिज यो प्रेजेन्टेसन पनि